Hello, namaste, and yes, welcome to Limelight. Your accuracy, balance, credibility, ABC News. Mahu Sagar Pradhan. आज शनिबारको दिन र शनिबारको यो समय सागरको समय लाइमलाइटको समय र आज पनि हामीसँग लाइमलाइटमा विभिन्न अतिथिहरू हुनुहुन्छ एक जनासँग कुराकानी गर्थ्यौ हामी भलाखुसारी गर्ने गर्थ्यौ तर आज हामीसँग तीन तीन जना सेलिब्रिटी गेस्टहरू हुनुहुन्छ र विशेष गरी हिजोबाट नेपालीहरूको दोस्रो ठूलो महान चाड तिहारमा हामी प्रवेश गरिसकेका छौँ दीपावली मनाइरहेका छौँ र यही अवसरलाई चाहिँ हामीले सदुपयोग गर्दै तिहारलाई सदुपयोग गर्दै हामीसँग तिहार विशेष कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ चर्चित गायक उदेश श्रेष्ठ त्यसै गरी चर्चित गायिका प्रश्न शाक्य र अर्का चर्चित गायक मनोज राज तिनजनालाई कार्यक्रममा स्वागत छ तपाईँबाट सुरुवात गरौँ अगाडि हुनुहुन्छ तिहार कस्तो चल्दैछ हिजोबाट स्टार्ट भइसकेको छ विशेष प्लान चाहिँ के छ यसपालिको तिहारमा तपाईँको तिहार सर्वप्रथम त मेरो पर्सनल भ्यूमा चाहिँ मलाई दसैँभन्दा अझ बढी मलाई तिहार रमाइलो लाग्छ किनकि अलिकति झिलिमिली माहौल होइन अनि जता पनि अलिकति सरसफाइ भएको देखिन्छ र झिलिमिली नै देखिन्छ प्राय सो अब हिजो भर्खर मनोज नाइकमा कन्सर्टबाट हामी हाम्रो होम टाउन उदयपुर कटारी कन्सर्ट सकेर फर्केका छौँ होइन अनि पर्सि फेरि प्रश्नसँग सँगै छ दुखेलमा सो अब कन्सर्ट पनि छ सँगसँगै अब तिहार इन्टरभ्यू पनि छ सँगसँगै समय पनि भएको छ विशेष केही प्लान छ यसपालिको किनकि पोहोर सालको तिहार हाम्रो अलिकति नाकाबन्दी थियो त्यही माथि भूकम्पबाट पीडामा थियौँ हामीहरू अलिकति खल्लो भएको थियो तर यसपालि अलिकति उल्लासमय तरिकाबाट मान्छेले मनाउने प्लान गरिराख्नु भएको छ तपाईँको चाहिँ त्यस्तो अलिकति स्पेसल पहिलाको भन्दा यसपालि केही स्पेसल छ त्यस्तो खासै केही छैन अब तिहार प्रोग्राममै बित्छ तपाईँको प्रोग्राम हुन्छ अब देउसी खेल्ने भनेको धेरै अगाडि छुट्टै चाम हुन्थ्यो आजकल खेल्न त्यति राति हिँड्न मन लाग्दैन राति खेल्न पनि दिँदैन अहिले त्यो पनि दिँदैन प्लस खेल्न पनि त्यति हल्लासल्ला गर्नु पनि मन पर्दैन अहिले अरू खेलेको मनपर्छ होइन बुढेसकाले छ रिजन के हो किनकि अहिले पनि त त्यो चाम जस्तो थियो त्यस्तो हुन सक्थ्यो नि त्यो अब अलिकति फरक चाहिँ हुँदो रहेछ जस्तो लाग्छ मलाई एज वाइज पनि अब भाइले बुढेसकाल पनि भनिदिइहाल्यो होइन कुनै जमानामा अब पाँच क्लास पढ्दाखेरि रात तिन दिनसम्म नन स्टप सुत्दै नसुकेर पनि खेलिन्थ्यो अब अहिले त्यो अलिकति इरिटेटिङ लाग्ने अब त्योभन्दा अब एउटा क्रिएटिभ काममा पनि लाग्न सकिन्छ होइन सर्टेन टाइमिङ चाहिँ एटेन्ड हुने छुट्टै भयो होइन जस्तै मानिलिउँ अब कुनै बेलामा दिनभर घाममा चङ्गा उडाउने मान्छे पनि हुन्छ दसैँमा होइन अब दिनभर पिङै नछोडिकन खेल्ने एउटा चाम छुट्टै हुन्छ मेरै पिङ हो भनेर हुन्छ नि झगडा र कुनै टाइममा भुइँ छोड्नु पर्छ अरे भन्ने फर्मालिटी लाइफमा चाहिँ एउटा खेल्ने चलन हुन्छ सो अहिले चाहिँ अब त्यही हो दिदीको अब हातमा टिका लागेको लकीले मेरो चाहिँ अलिकति रेकर्ड गर्नु मिल्ने सोजहरू छ होइन अहिले पनि भर्खर रेडियोबाटै आएको हतार रेकर्ड गरेर हजुर घर त जानु पर्यो इन्टरभ्यू बेस्ड पनि छ न त होइन अहिले चाहिँ होइन आफ्नो सिङ्गल सो अहिले चाहिँ यता चाहिँ भनिरहेको थिएँ म बोलाउँछु है भनेर विशेष प्लान भनेको अब यही कार्यक्रमहरू गऱ्यो होइन आफ्नो अब जागिर पनि खानै पर्यो त्यही हो धरान जान्छु भाइटिकामा त जान्छु नि किनभने मेरो दाजुभाइहरू सबै उतै हुनुहुन्छ सो अब परिवार उतै फ्यामिली उतै भएपछि अब रमाइलो पनि उतै नै हुन्छ यहाँ पनि रमाइलो त छ तर फ्यामिली भनेको फ्यामिली नै हो सो टिकाको दिनमा चाहिँ त्यहाँ गएर चाहिँ रमाइलो गर्छु हजुर यहाँ भएको सोजहरू पनि निप्टाएर अनि यहाँको काम पनि सकेर सबै सिद्ध्याएर चाहिँ जान्छु मनोज राजजी अब तपाईँसँग फर्स्ट टाइम एबिसी टेलिभिजनमा हामी भेट्दैछौँ र तपाईँको चाहिँ तिहारको विशेष प्लान चाहिँ के छ त्यस्तो खासै प्लान त मेरो केही छैन यसपालि तिहार यसपालि मनाउनु मिल्दैन मैले तिहार त्यो भएकोले गर्दा यसपालि खासै प्लान छैन कार्यक्रममै अब अस्ति उताबाट आइयो त्यसपछि अब इन्भिटेसन चाहिँ हाम्रो सङ्गीतकार सङ्घबाट इन्भिटेसन चाहिँ छ देउसी भैलोको लागि सङ्गीतकार सङ्घको देउसी भैलोमा जाने भन्ने कुरा छ अब त्यो एकछिन पछि थाहा हुन्छ होइन बोलाउनु त बोलाएको छ म एकछिन पछि अब त्यसपछि अनि सोचेर कुरा गर्नुपर्छ के गर्ने यसपालि तपाईँको दिउँसो के अरे विशेष गरी दसैँ र तिहार रहेनछ त्यही पनि स्पेसल किन लाग्छ तिहार भन्ने बित्तिकै प्रकार उत्साह उमङ्ग झिलिमिली त्यो देउसी भैलो आफ्नै एउटा महत्त्व छ तिहार भनेकै अब हुन्छ नि एउटा खुसियालीको एउटा उसको के अरे दीपावलीको दीप होइन उज्यालोको एउटा हुन्छ नि त
पोजिटिभनेस हो नि त यो त दसैँ चाहिँ अब कल्चरल हिसाबले मात्रै मनाइन्छ टिका सिका लगाउने आशीर्वाद त होइन एक्चुअल रमाइलो गर्ने होइन खुसी हुने चाहिँ यो चाड हो कि मान्छेहरू होइन यो चाड चाहिँ त्यस्तो त्यस्तो लाग्छ मलाई चाहिँ फेरि विशेष गरी चाडपर्वमा कलाकारहरूको लागि विशेष दिन विशेष समय पनि भन्छन् फेस्टिभल टाइममा धेरै प्रोग्रामहरू हुने त्यसले चाहिँ फाइनेन्सियली अलिकति स्ट्रङ बन्नु पनि कलाकारहरूलाई पोजिटिभ एउटा फेरि अर्को नेगेटिभ पनि छ है फेरि त्यसमा नेगेटिभ के छ भने कलाकारहरू परिवारसँग बस्नु होइन कहाँ हिँड्नुपर्छ के गर्नुपर्छ होइन अब अरूको त्यही भएर इन्टरटेनर भन्छ नि इन्टरटेनरको त्यही भएर अप्ठ्यारो किनभने आफू खुसी हुनुपर्ने ठाउँमा अरूलाई खुसी पार्न जानुपर्छ परिवारबाट कति धेरै गुनासो आउँथ्यो होला है तपाईँहरू चाडपर्वमा आफ्नो परिवारसँग नहुँदाखेरि आमा बुवासँग नहुँदाखेरि दसैँ जस्तो ठुलो चाडमा विदेशबाट विदेश जानु भएको छ भने नेपाल आउनुहुन्छ आफन्तहरू तर तपाईँहरू चाहिँ अरूलाई इन्टरटेन गर्नुको लागि निस्किनु पर्छ धेरै गुनासो गर्नुहुन्थ्यो होला नि धेरै गुनासो त हुन्छ नि गुनासो त हुन्छ कसरी सम्झाउनु उहाँहरूलाई म्यानेज गर्नै पऱ्यो नि होइन अब कामको कुरा हुन्छ म्यानेज गर्ने त होइन सो तिनजनाको फर्स्ट इन्टरभ्यू होला सम्भवतः टेलिभिजनमा अघि न अफेयरमाको कुरा भएको थियो म अनेरमा भन्छु नै भन्दै आएको थिएँ उहाँ संसार गर्नुहुन्छ उहाँले इन्टरभ्यू लिएको छैन उहाँसँग मात्रै इन्टरभ्यू यो चिन्जनको मनोज दाइ र म त एउटै ठाउँ नै हो हाम्रो उदयपुर कटारी नै हो कटारीबाट पहिलादेखि नै सुन्नु भएको थियो दाइसँग त मेरो धेरै नै पुरानोदेखि फ्यामिली रिलेसनै हो किनकि हामी एकै ठाउँको पनि भयो प्लस दाइको भाइ मेरो सानो साथी पनि हो तुलसी होइन सो उसले गर्दा पनि दाइ र म अझ नजिक सजिलो भयो किनकि एक वर्षसम्म भेट नभए पनि तुलसी काठमाडौँ आउँदाखेरि उसैको बाहनामा फेरि दाइसँग भेट हुने फ्यामिली अङ्कल दाइसँग फेरि यस्तो पनि भयो अब हाम्रो त फिजिकल भेट चाहिँ कहिले तुलसी र मेरो भाको के उसको र मेरो भाको भेट भनेको चाहिँ हामीले एक्चुअल म्युजिकल भेट चाहिँ होइन म्युजिकल भेट चाहिँ 57 साल होला सायद हो 57 साल हामी दुईजना मिलेर आरो भन्ने म्युजिक स्कुल अहिले त्यो छैन हामीले लगभग 1.5-2 वर्ष रन गरेन सायद त्यो इन्डस्ट्रीको हालतले पनि त्यो बन्द हुन पुग्यो के गरौँ भन्ने थियो होइन ओके विशेष गरी तपाईँ अब नेवार कम्युनिटीबाट हुनुहुन्छ उहाँ पनि म पूजा हुन्छ यसमा घरमा जानै पर्ने आफूले आफूलाई पूजा गर्ने कम्युनिटीमा के छ यसपालि त्यसमा तपाईँ जानुहुन्छ कि प्रोग्रामले गर्दाखेरि मिस होइन म हुन्छु म पूजाको दिन हुन्छ तर हाम्रो मेरोमा चाहिँ के हुन्छ भने म पूजा र भाइ टिका एक दिन बस्छ त्यही त प्रोग्रामको दिन छ नि त हाम्रो त्यो दिन मेरो चाहिँ अब सबै उता हुनुहुन्छ होइन म छुटेँ यसपालि मैले बुझेअनुसार चाहिँ यो मपूजा भनेको चाहिँ आफैलाई मतलब हुन्छ नि त्यो दिन चाहिँ आफ्नो इम्पोर्टेन्स यो हो भनेर पूजा गर्ने जस्तो लाग्छ मलाई हो इम्पोर्टेन्स पनि होला मैले बुझेअनुसार चाहिँ आफूभित्र भगवान् हुन्छ भन्छ नि त होइन आत्मा नै भगवान् हो भनिन्छ क्या अरे होइन त्यो भएर चाहिँ पूजा गरिन्छ अरे भनेर चाहिँ मैले पनि सुने आफ्नो लागि गर्ने सागर जिल्लामा थाहा होला है के अनि त्यति हाम्रो डिफरेन्स हुन्छ पहिला म पूजा गरिन्छ अनि एकछिनपछि भाइ टिका लगाइन्छ हाम्रो चाहिँ प्राय त्यो भएको भएर त्यसको छुट्टै एउटा विशेषता त्यति नै मैले अनुमान गरेको छु अलिकति पहिला जाउँ न बाल्यकालमा चाडपर्वको महत्त्व छुट्टै हुन्थ्यो विशेष गरी दसैँ र तिहारको दसैँ आए पछाडि तिहार आए पछाडि एक प्रकारको उल्लास एक प्रकारको उत्साह हाम्रो मनमा जाग्थ्यो त्यो दिनहरू सम्झिँदाखेरि कस्तो लाग्छ चाडपर्व अहिले आएर चाहिँ महत्त्व घट्दै गएको आफू आफूलाई कम्पेयर होइन अब हामी मेरै कुरा गर्ने हो भने अब त्यो कटारी जुन छ त्योभन्दा पनि गाउँमा हो मेरो चाहिँ एक्चुअल घर कटारी मामा घर हो त्यो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ अब अलिक गाउँले परिवेशकै त भइयो नि होइन गाउँले परिवेशकै भइयो नयाँ कपडा लाउन पाउने होइन नयाँ कपडा त डेफिनेटली आउँथ्यो नि त एउटा जुत्ता नयाँ आउँथ्यो अनि मलाई चाहिँ मेरो चाहिँ सम्झना के छ भने मलाई कपडा लाउनु चाहिँ केही नलाग्ने जुत्ता चाहिँ नयाँ भएपछि सकियो कि त्यसपछि म अनि मान्छे हेर्ने होइन जुत्ता हेर्दै हिँड्ने हो म यसरी जुत्तालाई हेर्दै हिँड्ने कि त्यो मन पर्ने क्या लडेछ लडाएको छु म धेरै छु त्यो जुत्ता लगाइदिएपछि जुत्ता मात्रै हेर्ने हिँड्ने कि जुत्ता पहिला पहिला त्यो कपडा सिलाउँदाखेरि पनि सब दाजुभाइ दिदीबहिनी एउटै कलर हो
मैले लागेको छु है तलदेखि माथिसम्म क्याप पनि सेम चस्मा पनि कतिजना चस्माको त्यो स्टिकर पनि नजिकन लागेको हुन्छ स्टिल अहिले पनि लाउनुहुन्छ छजना दाजुभाइ होइन उनीहरूको दाइ र माइला दाइको एउटै टाइपको सिट हुन्थ्यो साइला दाइ र अर्को दाइको काइला दाइको एउटै सिट हुन्थ्यो दुईजना अनि म र मेरो भाइको एउटै सिट हुन्थ्यो अनि मेरो भाइको चाहिँ कस्तो भने नयाँ लुगा लाउँदाखेरि पनि दुई दिनमै त्यो घुँडा टेकेर खेल्दा खेल्दा त्यो लुगा घुँडामै पल पर्थ्यो उसको होइन मम्मीले धेरै गाउँ हुन्थ्यो उसलाई म चाहिँ एकदमै जतन गर्ने कि बेलुका त्यस्तो सानैदेखि पनि आइरन गरेर त्यो आइरन पनि बिग्रिन्छ भने त पुरा त्यो त्यो अहिले पनि तेलको तल देखिन्छ नि अहिले पनि देखिन्छ त्यो अहिले उहाँले पहिला कपडामा मात्रै आइरन गर्नुहुन्थ्यो अहिले जो सानैदेखि एकदम खेल्ने हुन्छ नि अनि भाइको मेरो झगडा पर्दाखेरि मैले त्यो भित्र सफा गरेर राखेको लुगा त्यसले झिकेर च्यातिदिन्थ्यो कि त्यो एउटा त्यो मेमोरीहरू याद आउँछ कति खाना खानु भएन होला त्यस्तो त्यो रिजनले भाइलाई कति कुट्नु भएन होला सानोमै महत्त्व बढी हुँदो रहेछ त्यो दिउँसी भैलो खेल्न जाँदाखेरि हुन्छन् विभिन्न घटनाहरू हुन्छन् विशेष गरी सबैले भोग्नु भएको होला दिउँसी भैलो खेल्न जाँदाखेरि पैसा दिएर हालेन भने त्यसको घरमा के के पड्का पड्काइदिने होइन अझ नराम्रो कुराहरू पनि हुन्छ त्यस्तो गर्नु भएको छ मनोजीले कहिले गर्नु भएको छ दिउँसी भैलो खेल्न जाने जुन अपेक्षा गरेर जति पैसा आउँछ भनेर बच्चा बाल्यकालको दिउँसी भैलोहरू चाहिँ मलाई अहिले पनि याद छ गाउँमा असाध्यै राम्रोसँग मनाउने चलन थियो कि त्यतिखेर अनि म चाहिँ फुच्चे थिएँ पातलो फुच्चे अनि रातभरि नै हुन्छ त्यो होइन अनि बिहान घर आउने बेलामा मेरो आवाज चट हुन्थ्यो किनभने सबैले मलाई गीत गाउनु नभने राम्रो गीत गाउँछ भनेर होइन जहाँ गए पनि मै गीत गाउनु पर्ने भट्यो भने भन्दा बढी गीत गाउने हुन्थ्यो होइन होइन मजाले कुटा खाइन्थ्यो कुटै नै खाइन्थ्यो मम्मी असाध्यै मम्मीले कुट्नुहुन्थ्यो मजाले त्यो जब देउसी भैली खेल्नु जाँदाखेरि हुन्छ नि उनीहरूले भने जस्तो मैले अहिले जुन सोधेको थिएँ कहिले काहीँ पैसा नहालिदिनु कहिले काहीँ भोकै खोलिदिँदैन कति घरमा त्यस्तोमा बिगार गरेर आउनु भएको छ आशिष दिँदाखेरि पनि धेरै पैसा हालेको ठाउँमा चाहिँ राम्रो त्यस्तो चाहिँ गरिएन किनभने म चाहिँ एकदम लिमिटेड ठाउँमा खेल्थेँ किन घरबाट दिनुहुन्न थियो त्यो भएर आफ्नो टोलमा मात्र खेल्थ्यो लाउरे टोल पऱ्यो आफ्नो चाहिँ होइन राम्रै पैसा हुन्थ्यो मजाले पहिला त एकदमै भट्टाइन्थ्यो नाचिन्थ्यो गाइन्थ्यो धेरै रमाइलो हुन्थ्यो त्यो बेला दिनुहुन्थ्यो अब अहिले त बिर्सिसकेँ है अब एक्ज्याक्टली याद छैन अहिले जस यो घरमा राम्रो होस् त्यस्तो त्यस्तो किसिमको राम्रै लक्ष्मीले बास गरोस् त्यस्तो पनि भनिन्थ्यो कि क्या है भनिन्थ्यो होला पोहोर साल आशिष दिए यो घर यो यो घरमा सुनको चाना आओस् भने अरे होइन अब त्यो मान्छे भूकम्पले त्रिपालमा छ यसपालि के मुख लिएर जानु पोहोर साल त्यो सुनको चाना भने यसपालि त्रिपालमा छ के मुख लिएर जानु अब तपाईँलाई पनि सोधिहालौँ त्यस्तो बिगारको कुरा जुन मैले उहाँहरूलाई पनि सोधेँ तपाईँले कहिले गर्नुभयो हाम्रो ग्याङमा चाहिँ एक दुईजना अलिकति फटाखालको साथीहरू थियो सानो बचपन फटा त्यस्तो अहिले प्रोफेसनली उनीहरू आफ्नो ठाउँमा स्ट्यान्डर्ड छन् जस अलिकति उठपटाङ टाइपको पटकैभित्र ढोकाको पटेको पड्काउने भागिदिने थियो होइन अब भागेपछि हामीले भागिहाल्नु पर्थ्यो अनि त्यो जुन घरमा ढोकै खोलिदिन्थ्यो राम्रो बालेको पालाहरू हुन्छ नि तेल टन्न भएको सबै टिपेर लिएर गएँ होइन त्यो खालको एउटा इन्सिडेन्टहरू याद छ मलाई सानो ओके तपाईँको पर्सनली एकअर्कालाई म्युजिकली पनि चिन्नुहुन्छ प्रोफेसनली पर्सनली चिन्नुहुन्छ है म सोध्ने गर्छु दुई तिनजना आउने बित्तिकै उहाँसँग पनि तपाईँको यति वर्षदेखि चिन्जान्छ उहाँसँग पनि चिन्जान्छ पर्सनल्ली उहाँको राम्रो मात्र कुरा नराम्रो केही पनि सोध्दैनौँ उसको मनोजीको सबैभन्दा राम्रो लाग्ने एउटा कुरा मनोज दाई पर्सनल्ली चाहिँ मैले धेरै अगाडिदेखि चिनेको दाइ हो म एकदम आफ्नै दाइ जस्तो छु एक त उहाँको सबभन्दा मनपर्ने कुरा सङ्गीतप्रतिको तपस्या उहाँको मलाई सबभन्दा बढी मनपर्छ र इमान्दार हुनुहुन्छ एकदम जेन्युन मान्छे हुनुहुन्छ ओके प्रार्थना पनि एकदम पुरानो एकदम हामीले सँगै स्ट्रङ गरेको साथी हो एकदमै सरल अब जहाँ पनि कार्यक्रम हुँदाखेरि फर्स्ट अप्सनै मैले एउटा फिमेल सिङ्गरको रूपमा र सहज उसले पनि मसँग हुँदाखेरि एकदम कम्फर्टेबल फिल गर्छ र हामी एकदमै ट्रु फ्रेन्ड एकदमै बेस्टी प्रोफेसनल कोअर्डिनेसन राम्रो छ एकदमै राइट
मेरो चाहिँ ऊ चाहिँ मेरो एकदमै फ्यामिली फ्रेन्ड भन्छु. उसँगै अब उसको मिसेज होइन एकदम हामी चाहिँ फ्यामिली जस्तो छौँ, एकदम मिल्छौँ, एकदम इजी फिल लाग्छ होइन. साथी हो, दाजुभाइ जस्तो लाग्छ, एकदमै माया गर्छौँ. उसको गीतको म एकदमै उसको सङ्गीत उसको गीत एकदम मन पराउँछु, राम्रो लाग्छ होइन. बजाउँछु बजाउँछु राम्रो लाग्छ, राम्रो लागेको गीतहरू बजाउँछु. राम्रो नलागेको त म ठिकै भयो पनि भन्छु नि त होइन, राम्रोलाई राम्रो पनि भनिरहेको हुन्छु. जस्ट मेरो एकदमै इन्डस्ट्रीमा चाहिँ एकदमै प्यारो साथी म पर्छ क्या मेरो दाईको चाहिँ म गायकीको एकदमै फ्यान हो. मलाई चाहिँ नेपालको गायकहरूमा चाहिँ सबभन्दा बेस्ट उहाँको सिङ्गिङमा लाग्ने चाहिँ उहाँको जुन तरिकाले उहाँले सङ्गीत सङ्गीतको लागि चाहिँ म एकदम खतरा मान्छु. पर्सनली हामीले त्यति सङ्गत गर्नै पाएको छैन है दाई, त्यति मन त मिल्छ नि, मन मिल्छ. मैले धेरै अगाडि चिनेको 56 सालमा होला भर्खर कलेज हजुर पढ्न आउँदाखेरि चिनेको, त्यतिखेर त यही दाई खतरा लाग्थ्यो मलाई त्यो बेला. स्टिल अहिले पनि त्यस्तै हुनुहुन्छ. म्युजिकल्ली पनि पर्सनली पनि एक प्रकारको रेस्पेक्ट उहाँहरूले तपाईँसँग देखाइसक्नु भएको छ, भनिदिनुहोस् न उहाँको है. उदेश श्रेष्ठ भनेको चाहिँ आफैमा एउटा असाध्यै टिमवर्क गर्ने मान्छे हो है, उसको त्यो बानीमा असाध्यै मनपर्छ. अनि एकदमै राम्रो सिङ्गर हो, सोलफुल उसको आवाज छ, एकदम आवाजमा सोल हुन्छ नि आत्मा उसको आवाजमा चाहिँ त्यो झल्किन्छ, त्यो मलाई उसको असाध्यै मनपर्छ. प्रश्न एकदमै मिठो गाउँछ र सिन्सियर जस्तो लाग्छ. एउटा हुन्छ नि त्यति धेरै सङ्गत छैन तर प्रश्नसँग त्यतिचोटि म भेटेको छु, एउटा हुन्छ नि डाउन टु अर्थ सिन्सियर मान्छे जस्तो लाग्छ कि होइन. ऊ चाहिँ होइन उनीहरू अब ग्रो भइरहेकै देखेँ, अब आफै आँखाको अगाडि हामीले देखेको दुइटैलाई स्टार्टिङमै फेजमा मैले देखेको छु होइन. अनि डेडिकेसनले त यहाँसम्म पुग्छैन मान्छे होइन, त्यही भएर दुइटै बेस्ट. एउटा सिङ्गरले अर्को सिङ्गरहरूलाई कसरी हेर्नुहुन्छ भन्ने एउटा आम जनताको जुन जिज्ञासा हुन्छ त्यो पुरा गरिदिए हामीले. अब सबैजना तिनैजना गायक गायिका हुनुहुन्छ, केही त लाभ उठाउनु पऱ्यो धेरै दर्शकले. अहिले घर बिदाको दिन आज शनिबारको दिन सबैले घरमा बसेर लाभ उठाउन चाहनुहुन्छ होला. एक एक लाइन गीत जाओस् न. अब मेरो नयाँ गाना नै म गाउन चाहन्छु जुन रिलिज भर्खर भएको छ, भिडियो पनि आउट भएको छ. कहीँ रूपको नसा कहीँ पैसाको, कहीँ चढ्दो जवानी र पैसाको, कहीँ रूपको नसा कहीँ पैसाको, कहीँ चढ्दो जवानी र पैसाको, कहीँ बलको नसा कहीँ छलको नसा, कहीँ सस्तो महँगो रक्सीको. कलियुगमा नसा धेरै सस्तो भयो. चाडपर्व भन्ने बित्तिकै मदिराको कुरा हुन्छ, त्यो कुरा हुन्छ, ट्याक्कै मिल्दो रहेछ. यसरी नै आयो अब तपाईँ किन जम्प गर्नु भने हुन्छ रमाइलो म हुन्छ. म पनि अलिकति फास्ट नम्बर गाउँछु मेरो प्राश्न एल्बमबाट रहेको, भर्खर भिडियो पनि आएको छ होइन, सिरेमा शिरबन्दी शब्द नरेश भट्टराई दाईको, सङ्गीत हाम्रो सचिन सिंह दाईको छ. सिरेमा शिरबन्दी कानीमा ढुङ्ग्री मखमली चोली कम्मरमै पटुकी, सिरैमा शिरबन्दी कानीमा ढुङ्ग्री मखमली चोली कम्मरमै पटुकी, कि राम्रे भाकी भन्छन् मलाई, कि राम्रे भाकी भन्छन् मलाई यो अल्लारी ठिटीलाई, यो अल्लारी ठिटीलाई, यो अल्लारी ठिटीलाई. राइट, सो मिठो गीत सुनिरहेका छौँ. अब पद्मजीको बारेमा गिटार बजाउन आउनुहुन्छ. यो चाहिँ एउटा गीत दाइले अघि हामी सँगै थियौँ सुनाएको थियो, एउटा लैबरी भाका भने ल राम्रो छ है भन्नु भएको थियो. यो गीत चाहिँ मेरो एकदमै एकदमै प्यारो मित्र आर्य कृष्ण श्रेष्ठ जो अस्ट्रेलियामा हुनुहुन्छ उहाँले लेख्नुभएको र यसको म्युजिक कम्पोजिसनमा पनि उहाँले मलाई कति आइडियाहरू टिप्सहरू जस हामी दुईजना कम्बाइन नै कम्पोज पनि गरे हो. यसको स्थायी थोरै अलिकति मुखा सुनाउन चाहन्छु, अलिकति सुन्दा
सरल छ गीत अनि फोक टिम छ तिमीले गाउँदा मुटु मेरो चोरी लाग्यो नि ओ राम साईली ओ लैबरी भाकैमा तिमीले गाउँदा मुटु मेरो चोरी लाग्यो नि ओ राम साईली अहिले चाहिँ सम्पूर्ण एबिसी टेलिभिजन हेरेर बस्नु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो नयाँ कोसेली हो तिहार पछि नै विथ भिडियो नै लन्च गर्ने प्लानिङमा छु सो राम्रो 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 गीत बनेको रहेछ डेफिनेटली तिनैजनाको नयाँ गीतहरू सुन्यो सम्भवतः धेरै दर्शकको मायापछि यो गीतहरूले पाउनेछ अब तिहार हुँदा अलिकति म्युजिककै कुरा गरौँ तपाईँ फर्स्ट नम्बरमा जम्प हानिराख्नु भएको छ अहिले जसरी स्टार्ट गर्नुभएको थियो ट्रेजेडी सङबाट सेन्टिमेन्टल नम्बरबाट अलिकति फर्स्ट नम्बरहरू स्टेज प्रोग्रामको माग हो अथवा के छ यसको रिजन चाहिँ डेफिनेटली स्टेजको लागि नै हो अलिकति किनकि अब कस्तो हुन्छ नि म्युजिक हामीले पनि के सोच्छौँ भने त्यो धेरै सिरियसली म्युजिक लिएको भएर खालि राग टच सङहरू सुफी टाइपको सङहरू एकदम ट्रेजेडी गाउँदैमा मात्रै म्युजिक हुन्छ भन्ने हामी कता कता हामी पनि एक किसिमको भ्रमै परिरहेको छौँ क्या ए गीत भनेको सोलफुल हुनुपर्छ पुरा घुमेको हुनुपर्छ एक्सिडेन्टल कर्ड हुनुपर्छ अरूले गाउनै नसक्ने हुनुपर्छ भन्ने टाइपको अलिकति कता न कता ममा पनि त्यो थियो कि जस्तो लाग्न थाल्यो क्या तर स्टेजमा सरल गीत सबैले ओठमा सबैको ओठमा झुन्दिन सक्ने गीत सबै झुम्नु पऱ्यो नि त कति गाह्रो गीत कस्तो हुन्छ नि हिट भए पनि गाउनै सक्दैन अडियन्सले चाहेर पनि सोधै सोच्छ उनीहरूको दुई तिन लाइन गाउने बित्तिकै होइन सो अब सबै नै सिङ्गरहरूले भन्नाले चिप कमर्सियल होइन अलिकति बिट ओरिएन्टेड हुन्छ नि स्टेजमा अलिकति अडियन्सलाई नाचो नाचो लाग्ने खालको चाहिँ सबैले खोजि नै रहेको छ डेफिनेटली भनेपछि स्टेज प्रोग्राम र स्टेजमा पनि क्राउड फोकस गीतहरूलाई चाहिँ फोकस गरिराख्नु भएको छ तपाईँको त जुन अहिले उहाँ जम्प गर्नुभएको छ त्यहाँबाट तपाईँले स्टार्ट गर्नुभएको थियो अलिकति रोमान्टिक नम्बर डान्सिङ नम्बरहरू नै गाउनु भएको छ पहिला पनि सो त्यसलाई कन्टिन्यू गरिराख्नु भएको छ तपाईँले चाहिँ अलिकति अब चेन्ज गर्छु भन्ने लागिरहेको छ कि छैन चेन्ज मैले यो अहिले पछिल्लो एल्बममा हजुर ट्राई गरेको छु अन्तिम गीत त्यो दुइटा गीत चाहिँ त्यति आएको छैन किनभने भिडियो चाहिँ अलिकति कमर्सियल गीतहरूको भयो होइन सो अलिक मेलोडियस गीतहरू पनि छ छन त लेट्स सी अब भिडियो गरौँ भन्दैछु अब कति पुग्छ राइट तिहारको बेलामा मैले एकैवटा मात्रै म्युजिकल प्रश्न सोधेको उहाँलाई पनि उहाँले जुन अहिले गीत सुनाउनु भयो त्यो सुन्दाखेरि पहिलाको तपाईँको गीतहरू पनि जस्तो उहाँसँग मिचअप क्वेसन तपाईँ तपाईँको पनि प्रश्न किनकि सेन्टिमेन्टल नम्बरहरू धेरै छ अलिकति ट्रेजेडी सङहरू धेरै छ र विभिन्न कुराहरू तपाईँसँग नै जोडेर हेरेँ तर त्यतातिर नजाउँ अहिले तर अहिले अलिकति फास्ट बिटतिर हामफान भएको यो नम्बरबाट यो नम्बर आयो अब अब एक एक एकचोटि चाहिँ यो यस्तो चिजहरू धेरै आउने भएको छ मबाट होइन फर्स्ट नम्बर अनि किन भनेदेखि मैले यो गर्नुपर्ने कारण के भयो एउटा कुरा त स्टेज ओरिएन्टेड स्टेजलाई फोकस गरेर पनि गर्नुपर्ने नै हुन्छ होइन अनि हामी अनि मेरो गीतहरूमा जुन चलेका गीतहरू छन् चलेका गीतहरूमा दर्शकको रेस्पोन्स राम्रो आउँछ डेफिनेटली आउँछ होइन तर त्यही हो अप्ठ्यारो उनीहरूलाई पनि के हुन्छ भने त्यो सँगै त्यो उ गर्नै सकिँदैन कि गाउनु सक्दैन नगाएपछि अनि त्यो त्यति झुम्दैन अनि एक दुईवटा गाना चाहिँ फास्ट चाहियो नि होइन जमाना कस्तो भएको छ भनेदेखि सरलतिर गयो नि त फास्टले गयो नि त होइन जे कुरा पनि इजिली अभाइलेबल हुन्छ अहिले होइन सङ चाहिँ एकदमै डिफिकल्ट बनाउनु थाल्यो भनेदेखि तर बनाउनु पर्छ छोड्न हुन्न छोड्नु होइन जस्तै मैले गजल गाउँदाखेरि गजलकै प्याटर्नको गाउँछु होइन अनि अर्को कुरा मलाई चाहिँ के छ भने मैले पर्सनल काम गर्दा चाहिँ फास्ट गर्ने मैले अब चाहिँ मेरो स्ट्राटेजी त बनाएको छु कि किनभने मलाई प्रोफेसनल्ली कसैले गाउनु बोलाउँछ भने डेफिनेटली मैले स्याडसँग भेट्छु त्यो एकदमै रेयरली हुन्छ फास्ट सङ होइन सबै स्याडसँग हुन्छ आफैले बनाउनु पऱ्यो फास्ट सङ गाउनको लागि त्यसको लागि अलिकति गाह्रै छ फास्ट नम्बरको लागि जुन प्याटर्नको गीत गाउनुहुन्छ त्यसमा उनीहरूले ड्युली स्याड एकदम पुरै म मरे तिमी मिस्टरी पापिनी तिहारसँग फेरि जोडिहालौँ किनकि हामीसँग धेरै समय पनि छैन तिहारमा चाहिँ विशेष कलाकारको तिहार कस्तो हुन्छ मान्छेको एउटा उत्सुकता हुन्छ नि सेलिब्रिटीले कसरी तिहार सेलिब्रेट गर्छ कसरी उहाँहरूको चाहिँ तिहारमा के गर्छन् भन्ने कुराहरू उहाँहरूको मनमा हुन्छ त्यसै गरी तपाईँलाई सोध्न मन लागेको कुरा चाहिँ तिहारमा चाहिँ जस्तो तपाईँले पैसा दिने कुरा कलाकारले धेरै नै दियो होला दिदीबहिनीले टिका लगाएपछि धेरै दक्षिणा दियो होला धेरै कुराहरू गयो होला गऱ्यो होला भन्नेहरू सोध्छ नि के थियो तपाईँको अब यस्तो छ मेरो तिहारमा इन्जोय चाहिँ गर्छु होइन तर
तिहार भन्ने अब मेरो दिदीबहिनी छैन होइन अरूलाई बनाएर लगाउनु होइन फुपूहरूसँग लगाउने हो होइन अनि फुपूहरूलाई त अब बच्चो त हुन्छ नि हामी जो हामीभन्दा ठुलो हुन्छ होइन बहिनीहरू भए पो एक्सपेक्ट गर्छ तिहारमा विशेष गरी तिहारमा चाहिँ कलाकारहरूलाई तपाईँलाई देउसी भैली खेल्न जाउँ साथीहरूले देउसी भैली खेल्न जाउँ किनकि त्यहाँ गइदियो मनोज गइदियो भने गीत पनि गाइदिन्छ भट्याइदिन्छ पनि भन्ने साथीहरू स्वार्थी साथीहरू पनि हुन्छ अहिले पनि के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ होइन यस्तो अब हत्तपत्त निस्किँदा म हत्तपत्त निस्किँदा एक त भ्याइँदै भ्याइँदैन होइन त्यही माथि पनि हत्तपत्त निस्किँदा म त्यसरी हजुर त्यस्तो भएको छ मलाई पनि तर मैले चाहिँ अब पहिला चाहिँ खुब खेलिन्थ्यो होइन अहिले यसपालि खेलेको भने चाहिँ धरानमा चाहिँ मैले लास्ट इयर खेलेको थिएँ लास्ट कि परार साल हो यो धरान सङ्गीत प्रतिष्ठानको लागि चाहिँ मैले खेलेको थिएँ किनभने अब त्यहीँबाट म जन्मिएँ सङ्गीतमा त्यहीँको लागि होस् भनेर चाहिँ त्यो साल चाहिँ खेलिएको थियो भैलिनी त्यसरी चाहिँ गाउनु परेन त्यहाँ चाहिँ डाइरेक्ट जाने अब ग्रुपमा गयो अनि आफ्नै सङ्ग्सहरू गायो अलिअलि आउँथ्यो अलिअलि आउँछ भन्नु पर्ला त्यो अलिअलि शब्द पो यताउता होला फेरि शब्द पो अलिकति गडबड होला कि म थोरै ट्राई गर्छु है त्यस्तो समस्या नहोला दर्शकले मिलाएर सुन्नुहुन्छ भैलिनी आइन आँगना बडली कुडली राखना हा औसीको दिन गाई तिहार भैलो समथिङ तपाईँले त देउसी दसैँ तिहारको गीत निकाल्नु भएको छ यसमा देउसीको पार्ट पनि छ नि पछाडिको सो त्यो कसरी कम्पोज गर्नुभयो यो सङ्गीतमा लागेदेखि नै एउटा हुन्छ नि दसैँ तिहार विशेष गीत बनाउनु पाए हुन्थ्यो जस्तो एउटा मन लागिराख्ने थियो त्योदेखि अनि अन्य अब हामीभन्दा सिनियर दाईहरू पनि गीत लाउनु भयो योगी दाई गीत पनि मजा आउँथ्यो सुन्दा कुन पोखरीको गीत त्यस्तो सुगम दाई गीत पनि एकदमै सुपर डुपर छ होइन अनि अब गर्दाखेरि उनीहरूको कपी गऱ्यो भन्ने हो कि यसले पनि दसैँ गीत गाएछ भन्ने हो कि एउटा काइन्ड अफ त्यो कता कता भइरहन्थ्यो क्या यसो सोचेर दसैँ त सबै नेपालीको अनि एउटा आफ्नो फ्लेभरमा त बनाउन सकिन्छ नि भन्ने छ मैले लास्ट टु इयर्स अगाडि चाहिँ मैले गराएको थिएँ एकदम मन पनि पराउनु भएको थियो सबैले त्यो पछाडिको लाइन सुनौ न तिहारको मात्रै जुन तिहारलाई फोकस गरिएको छ राइट हामी लाइमलाइटमा छौँ एबिसी न्युज इन्टरलाइन स्क्रिनमा हामी आइरहेका छौँ यति बेला उहाँको आवाज भइरहेको सुन्दैछौँ तिहारसँग सक्सेस भइरहेको छ सँगै देउसी भैलो खेलौँला जताततै झिलिमिली रमाइलो देखिन्छ गाउँ घरमा मखमली माला अनि सप्तरङ्गी टिका छ नि धारमा पिसिरोमा ढल्काउँदै नाचो हामी त मर मर गाउँदै भैलो खेल्नलाई साथी भाइ आएका छौँ आशिष लिनलाई एलाउन भट्याई भन मेरा भाइ हो है राम्ररी भन है सुर्मीलाई भन भन न भन त्यसो त एउटा मैले कृपा प्लगको लागि एउटा बनाएको थिएँ के तर अहिले सम्झिरहेको छुइनँ क्या मैले त्यो साथी भाइ मिलेर तिहारमा देउसी खेल्दा सप्तरङ्गी टिकाले बहिनीले निधार सिँगार्दा सप्तरङ्गी टिकाले बहिनीले निधार सिँगार्दा आशिष दिन्थ्यौँ हामी
सेल रोटी सिदाली दा आहै यो घरमा देसीरे मिठो आज फर्स्ट टाइम होला यति सुरमा देउसिरे मैले लाइभ गाएको किन हाम्रो ग्याङ जुन हुन्छ हामी जुन ग्याङमा जान्छौँ एकदमै बेसुरा गाउँछौँ त्यही पनि देउसी भनेर उफ्रिन्छौँ हामी त्यो त्यो रमाइलो नै हो जस्तै देउसी भन्ने वर्ड चाहिँ म खोज्दैछु के हो भनेर भैलो भनेको चाहिँ हल्ला हो कि भैलो भन्छ नि त्यो भैलो भन्ने वर्डको अर्थै हल्ला हो कि डेफिनेटली त्यो कहिले लाइफमा एउटा प्रश्नले तपाईँहरूलाई पनि घेरिरह्यो होला हामी त्यसै आएका होइनौँ बलिका राजाले पठाएको बलिको राजा पत्ता लगाउनु भयो होइन होइन बलि राजाले बलि राजा बलि राजा भनेको बलि जुन छ नि बाली हो के बाली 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 हुन्छ नि बाली सुग्रीव भन्छ बालीको बालीलाई बलि भएर अपभ्रंश भएछ त्यो शब्द त्यो त्यो प्रश्नको आइन्सर थाहा थियो धेरै हामी त बलिका राजालाई बलि राजाले पठाएको भनेर हामी पैसा माग्थ्यौँ सायद तपाईँको दिमागमा भइरह्यो होला यो कुरा निकै ठुलो डर हुनुपर्छ पठाउँछ पैसा हामी कलेक्ट गरिरहेका छौँ यति धेरै पैसा आइरहेको छ भन्ने कुरा त त्यो बलिका राजा त्यो